हामी चाहिँ अब पहिला बिटार पार्कबाट यहाँ छौँ है। बिटार पार्कको चाहिँ सुरुवात गर्छौँ। यो चाहिँ बिटार पार्क भयो, वरिपरि डाँडाको मनोरम वरिपरि डाँडाको दृश्य सहित बिचमा रहेको यो पार्क बिटार पार्क। यो चाहिँ कहाँ पर्छ भन्दाखेरि रामेछापमा पर्छ, यही टक्कर रामेछापको जिल्लाको यो लोकेसन भयो। हामी यहाँभित्रै छिर्छौँ। अब यहाँभित्रै छिरिसकेपछिको पहिला देब्रे साइडमा चाहिँ यस्तो छ है, यहाँनिर चाहिँ हाम्रो टावर छ। टावर सँगसँगै यसरी हामी दाहिने दाहिने मोडिन्छौँ, दाहिने साइडमा यस्तो छ हो। त्यही पार्कको गेटमा फर्केर हेर्दा पछाडिपट्टि यस्तो छ भने माया हो, लभ यस गाइस। यो चाहिँ रसम 2077 पार्कहरू छ। हामीलाई पनि हिमालको चुचुर हजुर धरारा बनेछ है। यस आई लभ रामेछाप है। यो चाहिँ रामेछाप हामी यताबाट चाहिँ छिर्छौँ। वाट इज दिस हामी अहिले यो टावर पनि चढ्छौँ, धरारा पनि चढ्न त मिल्दैन, त्यो भएन जान्छौँ। यो चाहिँ बस्ने ठाउँ सविता खाजा घरले चाहिँ यो स्पोन्सर गरेको रहेछ यहाँ चाहिँ। यो अलिकति फोहोर चाहिँ भएछ, यो फोहोर चाहिँ व्यवस्थापन गरिदिनु पर्ने यो खाजा घरले अहिले एडभर्टाइज गरिसकेपछि। अब त्यसपछि हामी जान्छौँ अर्को बस्ने ठाउँ प्रतीक्षालय। यो चाहिँ प्रतीक्षालय भइहाल्यो, डिभिजन वन कार्यालय रामेछापले चाहिँ यो गरेको रहेछ प्रतीक्षालय है। यहाँबाट हामी फेरि यता जान्छौँ, यो पार्कको चाहिँ यहाँ अब पुसअपहरू सेटअपहरू गर्न मिल्ने। यताबाट हेर्दाखेरि चाहिँ हाम्रो यस्तो छ, यो सबसे त अब यो काचाकिचिक अब यो चाहिँ यस्तो, यो अलि बिग्रिसकेछ। यो बिग्रिसकेपछि अब यहाँ बस्ने ओर्ने यो ठाउँ चाहिँ यस्तो छ। ढक्क लाएर हेर्दाखेरि चाहिँ यसो मर्निङ वाक आउँदाखेरि चाहिँ यसो सब सेटअपहरू गर्नु भने धुप्पी, दिस इज दाइ यो धुप्पी होइन कि के भन्छ यसलाई, के भन्छ नामै थाहा भएन। म मरे पनि मेरो देश बाँचिरहोस्, म मरे पनि मेरो देश बाँचिरहोस्, नेपाली हामी रहौँला कहाँ नेपालै नरहे। यो नेपालको चुच्चे नक्सा सहितको, चुच्चे नक्सा सहितको नेपाल। अब हामी धरारा जाँदा छ है, धरारा चन्द्र र सूर्य रानी पोखरी पार्कको रानी पोखरी है, राजा पोखरी चाहिँ बन्दै होला, राजा पोखरी नि बन्दैछ। जननी जन्मभूमि स्वर्ग गरी दिएसी रास म खुकुरी, ऐ खुकुरी काँटी रेट्ने खुकुरी, म भन्दा माथि मेरो देश, म भन्दा प्यारो मेरो देश है। देख्नुभयो होला यतापट्टि यो छ भने, अर्कोतिर जनन जन्मभूमि स्वर्ग गरिदिएपछि अर्कोतिर चाहिँ के छ,
नेपालको शान वीर गोर्खालीको पहिचान खुकुरी यो छ। अब लास्ट सिजन हाम्रो धरहरा, दिस इज धरहरा आइपुग्यो। अब चढौँ भने अलि मिलेन धरहरा धरहरा दिस धरहरा धरहरा चाहिँ यस्तो छ बन्दैछ धरहरा बन्दैछ। ल बहुत धरहराबाट अब हामीले यस्तो गरेपछि यहाँ जान्छौँ, हामी यतापट्टि जान्छौँ। अब फेरि हु इज दिस, हु इज दिस, यो को हो भनिदिनु होला, हु इज दिस, ए कोन है, ए कोन है, त मलाई पनि थाहा छैन, त्यहाँ लेखा होला मैले पढिनँ। अब यहाँ यस्तो रुख छ, ए कोन है, त्यो भनिदिने होइन नि, हामी गोप्य राख्ने, हामीलाई थाहा छैन भन्ने हो, गोप्य राख्ने हो नि। अँ यो सिडकी दिस इज टिटिट भन्ने उल्टो चढ्ने हामी चढ्यौँ यो दिस टावर। दाइ टावर त चढ्नु पऱ्यो नि अनि दाइ यो के बन्न लाग्यो हो, यहाँ शौचालय बन्न लाग्यो हो, अनि यो उद्घाटन सुद्घाटन भयो कि छैन, के भयो यो उद्घाटन भइसक्यो हो यो, ए कहिले हुने हो, के हो यो, अब यो टोयलेटको ढलान, अनि यो टोयलेटको ढलानमाथि के रेलिङ सेलिङ राख्ने हो कि के हो यो, ए नत्र टक्क यहाँ माथि गएर तल्लापट्टि भ्यू हेर्न हुने रहेछ। अब भोलि इन्जिनियरले कस्तो गरेछ भन्ने कुरो, इन्जिनियरले कस्तो गरेछ, एउटा त म बस्छ होला, अर्को को बस्छ है, हरि दाई हजुर गइसक्यो, यहाँबाट चाहिँ अब सबै भ्यू चाहिँ हामी यहाँबाट हेर्छौँ, टावर चढिरहेको छु म हामी हामी सोच्नु पऱ्यो यहाँबाट, ओ माई गड, खोला खोला दिस इज खोला, यहाँबाट देखिँदैछ है भ्यू, हामीलाई पनि मायाले हेर न पार्वती, ल यो चाहिँ पार्कभित्रको दृश्य है, पार्कभित्रबाट देखिने दृश्य र पार्कको टावरबाट देखिने यो बन्दै गरेको त्यति कुराहरू, यहाँ नेपाली हामी नहुँ कहाँ नेपाली नरहे, झन्डा फरफराइरहेको छ, हामी यहाँबाट छिरेको थियौँ, अनि हामीले तपाईँलाई गेट पनि भनेको थियौँ, त्यो गेट चाहिँ यहाँबाट छ, अनि त्यहाँबाट टावर मा चढेपछि देखिने यो टावरको वरिपरिको पार देखिने, यहाँबाट देखिने यो छ, अनि अरूभन्दा पनि मलाई मन परेको यहाँबाट देख्दाखेरि चाहिँ यो झन्डा, ओ माई गड, मेन मलाई मन परेको टक्क लाएर झन्डा फरफराइराख्ने आह मनोरम दृश्य। अब यहाँबाट चाहिँ हामी झर्छौँ, यस्तो छ होइन, वान टू थ्री फोर, आई एम मी पे गरौँ एडभर्टाइज, यो अलिकति हल्लिनु रहेछ बेसी, ओह माय गॉड, हामीलाई पनि मायाले हेर न पार्वती, पार्वती त कहाँ गइछ,
अलि हेरिदिनु गाह्रो छ यो पार्क भनेको अलिकति चिप्लेटी यो पार्क अब यसमा को बस्ने एउटा मौसम होला अर्को को सिङ्गल ब्ल्याङ्क कोही छ त अब हामी खेल्छौँ छेन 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 छिट ओ माई गड हा रमाइलो छ यो लु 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 आँदेऊ आँदेऊ बाबु आँदेऊ आँदेऊ ल आँदेऊ हो हो ल हाँस्यो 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 हामीलाई पनि होइन टावर हामीले टावर चढेर हेरेको दृश्य हेरेको थियौँ हामीले र त्यही टावरबाट देखेको यो झन्डा फरफराएको झन्डा फरफराएको झन्डा ल यो सँगसँगै हामी पनि अब बाहिर निस्किन्छौँ बिस्तारै अरू कालो रेलको धुवाले नेपाल यो पार्कभित्रको मनोरम दृश्य है यहाँ चाहिँ दिस इज धरारा कोही कुन चाहिँ हो यो धरारा यो मूर्ति चाहिँ कसको होला तपाईँहरू भनिदिनु होला है अनि यता बन्दैछ बन्दैछ के थियो भन्दैछ चुच्चे नक्सा है दिस चुच्चे नक्सा अघि नै देखेको थिएँ मैले चुच्चे नक्सा अनि यो चाहिँ आई लभ रामेछाप रामेछापको यो पार्कभित्र यो कुन हिमाल कुन हिमाल हो यो भन्ने है त्यसपछि हामी यहाँबाट सर निस्किन्छौँ अनि कहाँ पुग्छौँ पार्कको गेटमा यो हिमाल कुन होला है कुन ढुङ्गाबाट बनेको हिमाल होला पक्कै पनि ढुङ्गाबाट पक्कै पनि बनेको ढुङ्गा होला नेपाली हामी हिमालसँगै नेपालको झन्डा फरफराइरहेको छ This is what? अब हामी यससँगै बिदा हुन्छौँ पार्कबाट हामी बाहिर निस्क्यौँ नमस्ते भित्र हामीले देखेको पार्क छ नि हामीले भित्रपट्टि हामी जाँदाखेरि देखिने पार्कहरूको बिचमा रासम लेखेको छ त्यो चाहिँ रामेछापका सहयोगी मनहरू है हात फिजारेको छ आई लभ रामेछाप हामी अब यही बाटो हुँदै लाग्छौँ ओके हस् त आजलाई यहीँ भिडियो मार्दै हामी अर्को भिडियो नआउन्जेलसम्म हेरिदिनु होला लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नभुल्नु होला अहिले हामी बिदा हुन्छौँ हस् त नमस्ते बाई बाई लभ यु अल